न्यायको लागि कति आमाहरू रुने कुन ठाउँमा गएर रुने हामी जान पर्ने कहाँ हो भनिदिनुहोस् तपाईँहरूले त्यही मार्फत गृह मन्त्री भन्नु सबैलाई भनिदिनुहोस् होइन तपाईँले भन्नुहोस् कुरा कहाँ कहाँ पोस्ट गर्नुपर्छ कहाँ पुऱ्याउनु पर्छ तपाईँहरू पुऱ्याउनुहोस् हामी स्थानीयवासीहरू सधैँ हरेक साथ परिवारको साथमा छौँ हामी जहाँ जान पनि तयार छौँ हामी भन्नुहोस् कहाँ जान पर्ने हो हामी यो एउटा छोराको न्यायको लागि आज हामी कहाँ कहाँ भौतारिने भन्नुहोस् तपाईँहरू स्थानीय सरकारले वास्ता नगरेको कारणले गर्दाखेरि आज हामी यहाँसम्म पुग्नु पर्यो आज स्थानीय सरकारले यो नगर्दाखेरि होइन हामी यहाँसम्म पुग्नु पर्यो तर तपाईँहरूले चाहिँ यसको न्याय निष्पक्ष रूपमा छानबिन गर्न पर्यो यो नक्कली हतियार देखाएर हाम्रो आँखामा धुलो नहालिदिनुहोस् हामी छर्लङ्ग भइसकेका छौँ यो घटनाले त झनै क्लियर भएका छौँ हामी यसको बारेमा सबैले आवाज उठाउन नहिस्किनुहोस् बहिनीहरू तपाईँले आजै यो छोराको लागि आवाज उठाउनु भयो भने त्यो हत्यारा भन्दा पनि हत्यारा हामी हुनेछौँ यसको लागि आवाज नउठाउने महिलाहरू हत्यारा त्यो भन्दा पनि ठुलो हत्यारा हामी हुनेछौँ तर सबैले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनुहोस् आज आवाज उठाए मलाई भोलि केही हुन्छ कि होइन होस् बरु जेसुकै होस् तर इसान भाइले न्याय पाउनै पर्छ यसै ठाउँमा पाउनु पर्छ त्यो हत्यारा जो कोही पनि यत्रा जनताको माझ सार्वजनिक गर्न पर्छ हाम्रो सामुन्ने गर्न